नमस्ते, म डाक्टर लक्ष्मी नारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, सुर्खेत। सदा चाहिँ आज पनि म COVID-19 सम्बन्धी मिडिया ब्रिफिङमा हाजिर भएको छु। अहिलेसम्म यस कर्णाली प्रदेशमा COVID-19द्वारा संक्रमित भई आइसोलेसनमा रहनुभएको कुल सङ्ख्या 202 छ। यस कर्णाली प्रदेशमा ऱ्यापिड डायग्नोस्टिक किटद्वारा हालसम्म कुल 46,290 जनाको परीक्षण गरिएकोमा 1,375 जनाको नतिजा पोजिटिभ आएको छ भने 44,915 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घन्टामा यस कर्णाली प्रदेशमा ऱ्यापिड डायग्नोस्टिक किटद्वारा 5 जनाको परीक्षण गरिएकोमा 5 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा हालसम्म आरटिपिसिआर विधिद्वारा कुल 33,874 जनाको परीक्षण गरिएकोमा 1,616 जनाको नतिजा पोजिटिभ आएको छ भने 32,099 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घन्टामा यस कर्णाली प्रदेशमा कुल 495 स्वाब परीक्षण भएको छ। 495 मध्ये 94 प्रदेश प्रयोगशालाबाट सुर्खेतबाट, दलित प्रयोगशालाबाट 92, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 271 र चौरजारी प्रयोगशालाबाट 38 परीक्षण भएको छ। 495 परीक्षणमध्ये 21 जनाको नतिजा पोजिटिभ आएको छ भने 474 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 21 जना नयाँ पुष्टि भएकामध्ये सुर्खेत जिल्लाबाट 11 जना, कालीकोट जिल्लाका 7 जना, रुकुम पश्चिमका 2 जना र दैलेख जिल्लाका 1 जना हुनुहुन्छ। उहाँहरूको विस्तृत विवरण यस अघिकै प्रेस विज्ञप्तिमा अवगत गराइसकिएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा हालसम्म COVID-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 1,408 छ। 24 घन्टामा यस कर्णाली प्रदेशबाट 43 जना व्यक्ति COVID-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनुभएको छ। 43 जनामध्ये प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष, नौमुले आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष, भैरवी आइसोलेसन सेन्टर दैलेखबाट 2 जना पुरुष, दैलेखबाट 27 जना पुरुष, वनगाड कुबिन्डे आइसोलेसन सेन्टर सल्यानबाट 12 जना, जसमा 10 जना पुरुष हुनुहुन्छ भने 2 जना महिला हुनुहुन्छ। र हालसम्म यस कर्णाली प्रदेशमा COVID-19 सङ्क्रमण पुष्टि भएकामध्ये 6 जनाको मृत्यु भएको पनि अवगत गराउन चाहन्छु। यो सँगसँगै COVID-19 सम्बन्धी मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।